welcome to our channel. Thanks for coming. Your life will get better for sure. Subscribe garnu nabhulnu hola natra ta tapai le thulo kura gumaunu hunecha. Dherai dhanyawad. Zindagi ma yadi sahi sambandha chaina bhane zindagi kati khallo mahasus huncha. Yadi tapai ko afno bua ra aama ko beech ma pani genuine or a real lovely relationship chaina bhane chhora chhori la kati gunaso ra kati khallo mahasus huncha. यसमिनके दाजुभाइ भए तापनि दिदीबहिनी भए तापनि आफ्नै आमाको कोखबाट जन्मे तापनि यदि तपाईहरुको बीचमा साँचो अनि जेन्युइन रिलेशनशिप छैन भने नि त्यो एउटा सम्बन्ध एकदम फोस्रो हुन्छ र त्यसले डिप्रेसन र एंजाइटी र स्ट्रेस मात्र ल्याउँछ ठूलो भएर जब तपाई अब्युसली जोडी खोज्नुहुन्छ एन्ड केटाबाट या केटीबाट तपाईले रियल सम्बन्ध को चाहना राखे तापनि जब तपाईले डुप्लिकेट खोट र अनफेथफुल रिलेशनशिप भेटाउनु हुन्छ नि त्यसले जस्तो तपाईलाई गहिरो चोट कुनैले दिदैन किन मानिसहरुको जीवनमा यति सक्षम भए तापनि सम्बन्ध हामी खोज्छौं किनभने हामी सामाजिक प्राणी भएको कारणले गर्दाखेरि हामीलाई आमाको माया बुवाको माया दाजुभाइको माया काका माइजुको माया ओर आफन्तको माया साथी मित्रको माया हामीलाई चाहिन्छ तर त्यो भन्दा पनि बढी मात्रामा हामी मानव जातिले कस्तो कस्तो कुरा गरे तापनि कति कति ठूलो कुराहरु हासिल गरे तापनि तर हाम्रो जीवनमा एउटा जेन्युइन एउटा साचो एउटा गहिरो एउटा माया लाग्दो सम्बन्ध छैन भने नि हाम्रो जिन्दगी एकदम फोस्रो हुन्छ मानिसको हृदयमा एउटा खालीपन महसुस हुन्छ यदि हामीले त्यो सम्बन्धलाई प्राप्त गरेको छैनौ भने यदि तपाईले उत्पत्ति मजाले निहाल्नु भयो भने पाउनु हुन्छ कि परमेश्वरले तपाई र हामीलाई उहाँको स्वरूप र सम्मानतामा बनाउनु भयो किन उहाँको स्वरूप र सम्मानतामा बनाउनु भयो भने मानवले खाली मानवसँग मात्र सम्बन्ध गाछ म मेरो दुःख र वेदना र मेरो मनको कुरा म बाख्रालाई भैँसीलाई म सुनाउँदिन तर म मान्छेलाई मात्र सुनाउँछु त्यसैले परमेश्वरले यति मजाले मानव जातिलाई टिठाउनु भयो कि तपाई र मलाई उहाँको स्वरूप र सम्मानतामा बनाएको कारण किन हो भने म सम्बन्ध चाहनुहुन्छ जस्ट क्याजुअल सम्बन्ध हैन घनिष्ठ सम्बन्ध चाहनुहुन्छ अनि त्यो घनिष्ठ सम्बन्ध आदम र हावाले प्रयोग गर्यो मलाई थाहा छैन कि कति साल सम्बन्धहरु टिक्यो त्यसमा तर तपाईलाई थाहा छ आदमले र हावाले जुन चाहिँ काम बिगार्यो नि त्यसपछि तपाई पाउनुहुन्छ उत्पत्ति 3 को 9 मा तर परमप्रभु परमेश्वर मानिसलाई बोलाउनु भो त कहाँ छस् भनेर अंग्रेजी बाइबलमा भन्छ एडम वेयर आर यू यदि उत्पत्ति 3 को 9 पढ्दाखेरि त कहाँ छस् भन्दाखेरि कति क्याजुअल लाग्छ हामीलाई हल्का लाग्छ तर वास्तवमा नि यो परमेश्वरको हृदय टुटेको चित्कार हो के यदि तपाईलाई बॉयफ्रेन्डले जिन्दगीमा खतरा धोका दिएको छैन भने तपाईले यो कुरा बुझ्नु हुन्न यदि तपाई टुटेको परिवारबाट हुनुहुन्न भने तपाईले यो कुरा बुझ्नु हुन्न यदि तपाईको परिवारमा बुवाले तपाईको आमालाई छोडेको छैन भने यो कुरा बुझ्नु हुन्न या तपाईको आमाले तपाईको बुवालाई तपाईलाई छोडेर परिवार लथालिङ्गै पारेको छैन भने तपाईले यो कुरा बुझ्नु हुन्न तर जसले लास्ट धोका पाएको छ नि डीप लभमा केटाले जो केटीलाई धोका दिन्छ या केटीले केटालाई धोका दिन्छ पतिले पत्नीलाई या पत्नीले पतिलाई दिन्छ नि ती व्यक्तिलाई थाहा छ कि यो चित्कार यो प्रेमको सम्बन्धमा दरार आउँछ यो प्रेमको सम्बन्ध जब टुट्छ नि दुखाई कस्तो हुन्छ उनीहरूलाई थाहा छ अनि मलाई लाग्छ जब आदम त कहाँ छस् भन्छ नि त्यो परमेश्वरको अनन्तको एउटा योजना थियो उहाँको राज्य जस्तो सूर्यमा त्यसले पृथ्वीमा ल्याउने हो मान्छेसँग सम्बन्ध राखेर अनि उहाँको स्वरूप र सम्मानतामा मान्छेलाई उहाँले बनाउनु भयो तर त्यही मान्छेले जब धोका दिदा नि मान्छेले त्यो सम्बन्ध खोज्दै गएको छैन प्रभु कहाँ हुनुहुन्छ तपाई तपाई कहाँ हुनुहुन्छ तपाई बिना हाम्रो जिन्दगी अधुरो भयो अह तर उल्टा आदमलाई परमेश्वर आफै खोज्दै आएको तपाई भेटाउनुहुन्छ आदम तो कहाँ छस् आदम तो कहाँ छस् भनेर हामीलाई सम्बन्ध चाहिन्छ पत्नीसँग पतिसँग परिवारसँग साथीसँग
तर सबैभन्दा गहिरो सम्बन्ध चाहिँ मानव जातिको लागि चाहिँ परमेश्वरसँगको सम्बन्ध हो। भजन सङ्ग्रह 139 को 17-18 तपाईँले पाउनुहुन्छ, हे परमेश्वर मेरो निम्ति तपाईँको विचारहरू कति बहुमूल्य छन्, अनि तिनको सङ्ख्या गर्ने भने बलुवाको कणभन्दा धेरै छ। त्यसको मतलब तपाईँले कल्पना गर्नुहोस् त, संसारको खोला नाला यत्रो ठुलो मरुभूमिमा त्यो बलुवाको सानो सानो कणहरू कतिवटा छ। यदि मैले एक मुठी बलुवाको कण ल्याएर गर्नुहोस् भन्दा के तपाईँ गर्नुहोस् आँट गर्नुहुन्छ? अभियसली तपाईँले एक मुठी पनि सक्नुहुन्न। त्यो एक मुठी होइन, कति छ बलुवाको कणहरू संसारमा, तर ती सबै गन्ती गऱ्यो भने पनि त्योभन्दा बढी मात्रामा परमेश्वरले तपाईँको लागि पल पल सोच्नुहुन्छ भन्छ दाउद। कहिले कल्पना गर्नुभएको छ, यदि कसैले तपाईँको लागि बिहान सोच्छन्, बेलुका सोच्छन्, खाना खाँदा सोच्छन्, हिँड्दा सोच्छन् भने नि द्याट पर्सन इज इन लभ विथ यु, क्यो त्यो व्यक्ति चाहिँ तपाईँको प्रेममा फँसेको छ, त्यही कारणले बार बार सोचेको। तर यो दुनियाँमा नि, संसारमा कोही पनि यस्तो छैन कि दिनमा लाखौँपल्ट सोच्ने, तर परमप्रभुले यो वचन अनुसार भजन सङ्ग्रह 139:17-18 अनुसार तपाईँको लागि एक सेकेन्डमै उहाँले खरब खरब बार सोच्नुहुन्छ। किन थाहा छ? किनभने उहाँ नि पागल झैँ तपाईँको प्रेममा फस्नु भएको छ। उहाँको जुन चाहिँ अनन्तको त्यो ड्रिम थियो नि, जुन चाहिँ आदमलाई सम्बन्धको लागि बनायो, उहाँको राज्यको लागि बनायो, त्यो सकेको छैन। वास्तवमा परमेश्वरले मानव जातिलाई धर्मको लागि बनाएन। आदमले पाप गर्दाखेरि धर्म हराएन। आदमको बेलामा कुनै धर्म पनि थिएन, रिलेसनसिप थियो। कि किन परमेश्वरले यस्तो हामीलाई माया गरेको? किन उहाँको फ्री विल हो, अनि उहाँले हामीलाई सम्बन्धको लागि नै बनाउनु भयो। त्यही कारण हामी पाउँछौँ बाइबलमा, छिमेकीलाई प्रेम गर सही हो, पत्नीलाई प्रेम गर। तर जब परमेश्वरको कुरा आउँछ, मर्कुस 12:30 हामी के पाउँछौँ भने, तैँले परमप्रभु आफ्नो परमेश्वरलाई सारा हृदयले, सारा प्राणले, सारा समझ र शक्तिले प्रेम गर भने। कहिले तपाईँले प्रश्न गर्नुभएको छ, सारा हृदय, सारा प्राण, सारा शक्तिले चाहिँ छिमेकीलाई प्रेम गर, शत्रुलाई प्रेम गर, ओ पत्नीलाई प्रेम गर भने पाउनुहुन्न, ओ पतिलाई प्रेम गर भने पाउनुहुन्न। प्रेम गर भने चाहिँ पाउनुहुन्छ, तर सारा हृदय, सारा समझ, सारा शक्ति, सारा बलले चाहिँ होइन। तर सारा हृदय, सारा बल, सारा शक्तिले चाहिँ प्रेम चाहिँ हामीले उहाँलाई गर्नु भन्छ, परमेश्वरलाई। किन भन्दाखेरि हामी वास्तवमा नि पत्नीको लागि बनाएको होइन, हामी वास्तवमा पतिको लागि बनाएको होइन, हामी वास्तवमा आफ्नो सन्तानको लागि बनाएको होइन, हामी संसारको लागि बनाएको होइन, वास्तवमा हामी परमेश्वरको लागि बनाएको। वी आर क्रिएटेड फर हिम एन्ड फर हिम। अनि त्यो कारणले गर्दाखेरि आज धेरै समस्या के छ भने, सारा प्राण, सारा हृदय, सारा समझले हामीले उहाँलाई प्रेम गर्नुपर्नेमा, जब हामी सारा प्राण, सारा हृदय, सारा समझले जब हामी मान्छेलाई प्रेम गर्छौँ र संसारको थोकलाई प्रेम गर्छौँ, प्रब्लम एराइज त्यहीँबाट हुन्छ। उहाँ निष्ठुरी हुनुहुन्न, उहाँले माया नगर, प्रेम नगर भन्नुभएको छैन। गर, पत्नीलाई प्रेम गर, छिमेकीलाई प्रेम गर, पतिलाई प्रेम गर, मित्रलाई प्रेम गर, तर सारा हृदय, सारा प्राण, सारा समझले चाहिँ नगर। सारा हृदय, सारा प्राण, सारा समझले चाहिँ नि आफ्नो ईश्वरलाई गर, आफ्नो सृष्टिकर्तालाई गर, तब मात्र जिन्दगी राम्रो हुन्छ। आज मानिसहरू यति कोसिस गर्छ, यति ट्राई गर्छ, सारा हृदय, सारा प्राण, सारा शक्तिले यता मान्छेलाई प्रेम गर्नु खोज्छ, तर बारम्बार उनीहरूको धोका धोका धोकामा उनीहरू जिन्दगी व्यतीत गरिरहेको हुन्छ। किनभने उनीहरूले रङ जग्गामा प्रेम पोखाएर, वास्तवमा सारा हृदय, सारा प्राण, सारा शक्तिले पोखाउने प्रेम चाहिँ उहाँलाई हो, कि मानवलाई, मान्छेलाई होइन। मान्छेलाई यस प्रेम गर्नुपर्छ हामी। हाम्रो लागि परमेश्वरले राख्नु भएको चाहिँ अल्टिमेट रिलेसनसिप हो। यस पत्नीसँग, पतिसँग, तपाईँको छिमेकीसँग, मित्रसँग सम्बन्ध छ, तर वास्तवमा परमेश्वरसँग चाहिँ तपाईँ र हाम्रो चाहिँ अल्टिमेट रिलेसनसिप हुनुपर्छ, त मात्रै जिन्दगी राम्रो हुन्छ। यौना 3:16 पनि, किनभने परमेश्वरले संसारलाई प्रेम गर्नुभयो, किन उहाँ मर्नुभयो प्रेमको खातिर, किन उहाँ आउनुभयो प्रेमको खातिर, किन उहाँले वास्ता गर्नुहुन्छ प्रेमको खातिर, किन उहाँ धैर्यता हुनुमा हुनुहुन्छ प्रेमको खातिर, किन उहाँले संसारलाई ब्लाङ ब्लुङ नष्ट गर्नुहुन्न प्रेमको खातिर, किन उहाँमा यति त्यो धीरज छ प्रेमको खातिर। त्यसको मतलब मोटिभेसन प्रेमले मात्र हुन्छ, परमेश्वर आफै नै प्रेम हुनुहुन्छ। सबैभन्दा गहिरो सम्बन्ध, यस हामी सम्बन्धको लागि बनिएको, हामी चाहन्छौँ सम्बन्ध मेन्टेन गर्नुको निम्ति मित्रसँग, परिवारसँग, आफ्नो दम्पति जोडीसँग,
तर गहिरो इन्टिमेट डिप सम्बन्ध सारा हृदय सारा प्राण शक्तिको सम्बन्ध चाहिँ उहाँ चाहनुहुन्छ उहाँसँगै भएको परमेश्वर चाहनुहुन्छ तब मात्र हाम्रो लाइफ राम्रो हुन्छ जिन्दगीमा सम्बन्ध छैन भने खल्लो हुन्छ तर त्यो सम्बन्ध खोज्नु सही हो सम्बन्ध गर्नु पाप होइन तर हाम्रो ठुलो गल्ती चाहिँ कहाँ हुन्छ भने सारा हृदय सारा प्राण सारा शक्तिले सारा समझले सम्बन्ध चाहिँ हामीले परमेश्वरसँग राख्नुपर्नेमा तर सारा हृदय सारा प्राण सारा शक्तिले त्यो सम्बन्ध र प्रेम चाहिँ हामी यतापट्टि गरिपठाउँछौँ संसारलाई या संसारको मानिसलाई अन्तमा हामी धोकाइ नै पाउँछौँ वा निष्ठुरी हुनुहुन्न फेरि कहिले कहिले तपाईँको मनमा प्रश्न होला होइन मैले बोयफ्रेन्ड पाएँ तर भित्र मलाई खालीपन किन महसुस हुन्छ एकजना सिस्टरले मलाई इमेल लेख्नु भएको थियो मैले बिहा गरेको छु तर मलाई एकदम रुखो महसुस हुन्छ मेरो आत्मामा किन एउटा मरुभूमि जस्तो महसुस हुन्छ भनेर उहाँले भन्नुभयो यस्तो सिम्पली कल्पना गर्दाखेरि नौलो विवाह गरेको त झन् उनीहरू झन् खुसी हुनुपर्ने आनन्दित हुनुपर्ने हर्षित हुनुपर्ने तर बिहा गरेको व्यक्तिहरू पनि कस्तो रुखोपनमा जिन्दगी व्यतीत गरिरहेको छ एउटा कन्फरेन्समा मैले सोधेँ कतिजना तपाईँहरू विवाह गर्नुभएको छ धेरैले हात उठायो एन्ड फेरि मैले सोधेँ कतिजना तपाईँहरू एक्लोपन महसुस गर्नुहुन्छ ती बिहा गर्ने व्यक्तिहरूले हात उठायो म एक्लोपन महसुस गर्छु भनेर म तपाईँलाई भन्न चाहन्छु सारा हृदय सारा प्राण सारा समझले चाहिँ वास्तवमा ख्रिस्टलाई मात्र माया गर्नु हो जब त्यो गहिरो डिप रिलेसनसिप हामी उहाँसँग गर्छौँ नि त मात्र पति पत्नीको सम्बन्ध भाइ मित्रको सम्बन्ध अरूको सम्बन्ध मिलेर जान्छ तर जब हामी सारा हृदय सारा प्राण सारा समझले चाहिँ परमेश्वरलाई छोडेर अरूलाई गर्न थाल्छौँ नि जिन्दगी बिग्रिन्छ तपाईँलाई वास्तवमा बनाएको नै सृष्टि गरेको नै सम्बन्धको निम्ति हो घनिष्ठ सम्बन्धको निम्ति हो उहाँसँग यदि तपाईँ चाहनुहुन्छ तपाईँको जिन्दगी फस्टाएको तपाईँ चाहनुहुन्छ तपाईँ भित्री सेटिस्फ्याक्सनमा जिएको तपाईँ चाहनुहुन्छ रियल पर्पसमा आएको उहाँको राज्यको सम्बन्धमा आउनुहोस् अनि त्यो सम्बन्ध चाहिँ तपाईँको राजा तपाईँको परमेश्वरसँग होस् त्यो क्याजुअल सम्बन्ध होइन जुन प्रेमले तपाईँले आफ्नो पत्नीलाई प्रेम गर्नुहुन्छ त्यही लेभलमा नराख्नुहोस् जुन प्रेमले तपाईँले आफ्नो मित्रलाई प्रेम गर्नुहुन्छ छिमेकीलाई परिवारलाई त्यही लेभलमा क्याटेगोरीमा नराख्नुहोस् त्योभन्दा पनि माथि राख्नुहोस् त अनुग्रह मागेर सारा हृदय सारा प्राण सारा शक्तिले तपाईँको लाइफ कहाँदेखि कहाँ हुन्छ अन्तमा मेरो यही प्रार्थना छ जुन उद्देश्यको लागि आदमलाई बनाएको थियो कि घनिष्ठ सम्बन्ध मेन्टेन गर्नुको निम्ति उहाँको राज्यको निम्ति त्यो कुरामा तपाईँ फर्केको मेरो प्रार्थना छ गॉड ब्लेस यू